Get low when the whistle go. Get low when the whistle go. Get low when the whistle go. So welcome back to the channel everyone. I hope you guys are doing absolutely fine. अनि धेरै पछि है भिडियो आयो बल्ल अनि सबैजना सन्चै हुनुहुन्छ होला है एन्ड या फाइनल्ली मैले नयाँ बाइक लिए हैन NS नै लिए अनि धेरै भयो ब्लग पनि नहालेको अनि अब मेरो अस्ट्रेलिया जाने प्लान चौपट भयो भनौँ है भिजा लागेन भिजा नलाउनुको कारण चाहिँ के थियो भने अब मसँग न्युजिल्यान्डको अलरेडी भिजा थियो एन्ड न्युजिल्यान्ड क्यान्सल गरेको पासपोर्टमा भिजा नभए पनि एम्बेसीले रिफ्युज गरिदिएको अलरेडी भिजा के अरे एप्रुभ छ भनेर हैन सो अब म ट्राई गर्यो भने नि 3-4 महिनापछि गर्छु होला टिल देन अब है ब्याक टु मोटो भ्लगिङ है सबैले कमेन्ट गरिरहेको थियो ब्रो कहिले यो भिडियो आउने हैन कता गयो भिडियो यताउति हैन अब धेरै भयो भ्लगिङ नगरेको कारणले अलि आज हड्डी नभएको जिब्रो लटपटिरहेको छ हैन टङ स्लिप भइरहेछ सो यस हैन मैले NS किन लिएँ मेरो इफ यु गाइज वेयर फ्रेन्ड इन माई फेसबुक देन हैन यु माइट नो है मैले ड्युक लिइसकेको थिएँ 99% हैन पास गर्न मात्रै पाएकी थिएँ मैले ड्युक लिइसकेको थिएँ अनि के भयो भने हैन के अरे मैले 3 दिनको लागि ड्युक लिएर गएँ हैन ड्युक 200 केटिएमको एन्ड 50,000 अलरेडी मैले एडभान्समा नै दिएँ है तर मैले बाइक चलाएँ अलरेडी सेकेन्ड ह्यान्ड लिन लाएको थिएँ हैन एन्ड 24,000 किलोमिटर्स गुडिसकेको थियो तर बाइक चाहिँ एकदम ब्रान्ड न्यू थियो है एकदम कन्डिसन राम्रो थियो बट प्राइस अलि महँगो भयो के 11 लटको थियो विच इज 2016 को मोडल है अलमोस्ट 2 इयर्स युज भएको एन्ड प्राइस चाहिँ 290 भने के मलाई त्यो बाइक 250-260 मा दिएको मैले लिइसक्थेँ है लिन्थेँ पनि हैन बाइक एकदम मन परेको थियो मलाई बट पछि प्राइसै मिलेन सो मैले 3 दिन चलाएर रिटर्न गरिदिएँ के बाइक एन्ड
फर्चुनेटली मैले यो बाइक पाएँ क्या यु गाइज माइट थिङ्क है यो फर्स्ट ह्यान्ड हो तर दिस नट फर्स्ट ह्यान्ड क्या एकदम न्यू छ क्या ब्रान्ड न्यू सेकेन्ड ह्यान्ड बाइक हो है यो मेरो तर जम्मा 5000 किलोमिटर्स गुडेछ कि यहाँ यु क्यान सी है 5489 किलोमिटर्स भइरहेको क्या बल्ल यस्तो न्यू छ क्या यो बाइक होइन पावर पनि एकदम के केटिएम जस्तै छ क्या एकदम त्यो फर्स्ट गियर टक एकदम दिने के अनि मलाई त मन पर्यो यो बाइक सो मैले यही बाइक लिइदिइहालेँ है एन्ड या आइएम ह्याप्पी है यो किचेन चाहिँ अब केटिएमको किन राखेँ भनेर सोच्ला है मैले सुरुमा भनेको थिएँ नि त बाइक किन्नुभन्दा अगाडि मेरो पहिलाको एनएस भन्दा अगाडि नै बाइक किन्ने भनेर सोच्दाखेरि मैले केटिएम लिन्छु भनेर केटिएमको किरिङ यो अनि अर्को ड्युक नै भएको किरिङ पनि किनेको थिएँ बट केटिएम लिएन अनि त्यही भएर एनएसमै हालिदिएको यो मेरो पहिलाको एक्स्ट्रा किरिङ हो त्यही हालिदिएको मैले है बाइक एकदम ब्रान्ड न्यू छ आइएम ह्याप्पी विथ दिस बाइक है अनि या जस अब मोटो भ्लगिङ आउँछ है रेगुलर हाल्छु म भिडियोजहरू होइन त्यही भएर अब धेरैले कमेन्ट गरिरहेको थियो प्राइसहरू सोधिदिनु ब्रो होइन बाइकको टेस्ट राइडहरू गरिदिनु यताउति भनेर अब कमेन्ट गर है केटा कमेन्ट गर कुन बाइकको के चाहियो भनेर ड्याङ ड्याङ भिडियो आउँछ क्या अब चाहिँ अब केहीको टेन्सन छैन है यो ब्रदर हेल राइडर इज ब्याक एन्ड भिडियो रेगुलर आउँछ जस भिडियो बनाउनु नपाएर ला झ्याउलाइरहेको थियो अनि जस मैले व्हाइट कलरमै एनएस चाहिएको थियो व्हाइटमै पाएँ एन्ड आइएम ह्याप्पी होइन रेडमा लिन लाएको थिएँ तर मन परेन ठिकै छ अलि बडी गुडेको पनि थियो त्यो अर्को बाइक एन्ड त्यही हो है भिडियोहरू अब आइरहेको छ होइन यो सानो अपडेट मात्रै भयो अब यसमा मोडिफिकेसन चाहिँ म खासै अहिले गर्दिनँ होला है गरेपछि भिडियो जियोस् आइहाल्छ होइन अनि सही हात उठाउनु पर्ने रहेछ को मैले चिन्दिनँ है अनि यो चाहिँ त्यही मेरो पहिलाको मोबाइल होल्डर थियो नि त्यो हालिदिएको मैले जस मैले ह्यान्ड गार्ड चाहिँ नदिनु पर्ने रहेछ त्यो पुरानो बाइकमा होइन द्याट वाज वान अफ माई वर्स्ट डिसिसन है हालेको पार्ट्सहरू निकालिदिनु पर्ने भनेर सोचेको थिएँ त्यही नै अब है कन्सल्टेन्सीले एक हप्तामा भिसा लाग्छ अनि त्यसपछि गयो हुन्छ यताउति भन्दैछ अब मान्नै पऱ्यो तर वान प्रो टिप फर यु गाइज है कन्सल्टेन्सीले अब यस्तो यति टाइममा भिसा लाग्छ यति टाइममा यो हुन्छ भने चाहिँ नेभर बिलिभ के कहिले पनि नपत्ताउनु होइन अनि बाइक बेच्ने डिसिसन कहिले पनि नगर्नु है पछि बाइक पाउन गाह्रो हुँदो रहेछ मैले भोगेँ यो मैले 1 हप्ता 2 हप्तापछि बल्ल लिन पाएँ क्या बाइक खोजेँ कतै पाएन है अब 3-4 महिनापछि फेरि रिएप्लाई गर्ने भन्ने कुरो छ अनि किनकि अब फ्युचर इज मोस्ट इम्पोर्टेन्ट देन एनिथिङ है फ्युचर नबनाइकन हुँदैन नेपालमा बेरोजगार भइयो है पढ्न पाइएन अहिलेसम्म ब्याचलर्स थर्ड इयर हुने बेलासम्म अनि थर्ड इयरको नि इक्जाम दिने बेलासम्म नि अब यतै उतै लन्ठेर बसिएछ मोटो भ्लगिङ गरेर खाना पुग्दैन त्यही हो सबै साथीहरू विदेश गइसक्यो है न पढाइ भयो त्यसैमाथि कलेज ड्रप आउट न त कुनै काम छ अनि त्यही हो आजको लागि यति नै होप यु गाइज इन्जोयड दिस भिडियो है लिभ अ लाइक इफ यु डिड अब नयाँ हो भने त त्यही यु नो द ड्रिल सब्सक्राइब गर्नुपर्छ है एन्ड या थ्याङ्क यू गाइज फर सपोर्टिङ टिल डेट है अब चाहिँ भिडियो ड्याङ आउँछ एन्ड I will catch you guys in the next vlog. Until then, let's say follow rules, wear safety gears, and peace out. Boom.